हजुर, तपाईँको परिचय दिनुहोस् न। मेरो नाम टिना उत्तरी हो। मैले चाहिँ 2077 सालमा चाहिँ बिएमएलटी पास गरेर बिएमएलटी ग्रेजुएट भइसकेपछि यहाँ चाहिँ म सुरुमै जोइन भएको स्टाफ हो होइन। अनि अब कोरोनामा चाहिँ अब हाम्रो पढाइ सकिने बित्तिकै फर्स्टमा मैले काम गरेको भएन, कोरोनामै काम गर्न सुरु गरेको थिएँ। अनि यहाँको एक्सपिरियन्स भन्दाखेरि चाहिँ सुरुमा अब किनकि कोरोनामा काम गरेको कारणले गर्दा सुरुमा कोरोनाको जुन चाहिँ ट्रास्ट थियो त्यो ट्रास्ट हुँदाहुँदै पनि अब हाम्रो लागि अब बिएमएनटीको स्टुडेन्टको लागि चाहिँ यो चाहिँ कोरोनामा काम गर्नु भनेको चाहिँ एउटा ठुलो अपर्च्युनिटीको कुरा पनि हो। अनि जुन चाहिँ हामीले यो पिसिआरको कुरा आउँछ, यो भाइरसहरूको टेम्परेचरको कुरा आउँछ, यो चाहिँ हाम्रो नेपालमा धेरै यो पहिलादेखि टेस्ट भइराखेको चिज छैन। यो सबै चिज जे चाहिँ छ नयाँ चिज छ र हामीले पनि नयाँ सिक्दै र अहिले जुन चाहिँ गरिराखेको त्यो सबै नयाँ भएको कारणले गर्दाखेरि चाहिँ धेरै अपर्च्युनिटी पनि भइरहेको छ। र रिस्कको कुरा गर्दाखेरि अब हामीले आफ्नो सेफ्टी आफै मेन्टेन गर्नुपर्छ। पर्सनल यो पिपी लगाउने, अब रेगुलर ह्यान्ड वास गरिराख्ने, अनि हाम्रो यो अल्कोहल युज गरिराख्ने, त्यो हामीले सबै फलो गरिराखेको हुन्छौँ। अनि हाम्रो अब हाम्रो मेन यहाँनिर रिस्कको कुरा गर्दाखेरि हाम्रो स्याम्पल कलेक्सन र जुन चाहिँ एक्सट्र्याक्सन गर्छौँ त्यसमा चाहिँ धेरै रिस्क हुने चान्स हुन्छ हाम्रो लागि होइन। अनि त्यसको लागि अब यो पिपी युज गर्ने, त्योपछि पिपीलाई एकचोटि लगाइसकेपछि हामी डिस्कार्ड गर्ने, अनि पिपीको आउटर सर्फेसहरू नछुने, अनि त्योपछि हामी जब ल्याबबाट बाहिर निस्किन्छौँ हामी जुन चाहिँ लुगा ल्याबमा लगाइराखेको हुन्छ यो चाहिँ हाम्रो त्यो डफिङ र बर्निङ एरियामा चाहिँ हामी यो लुगालाई चाहिँ त्यहीँ राखेर त्यहीँ हामीले छोडेर चाहिँ हामीले चाहिँ बाहिरको जाने बेला चाहिँ हामीले छुट्टै हाम्रो छुट्टै लुगा हुन्छ त्यो लुगालाई चाहिँ हामी ल्याबबाट निस्किन्छौँ। जसको कारणले गर्दा चाहिँ यदि हाम्रो जिउमा हाम्रो यो लुगाहरूमा चाहिँ भाइरसको कन्ट्यामिनेसन छ भने पनि हामीले चाहिँ यो भाइरस चाहिँ हामीले ल्याबबाट बाहिर लिएर गएको हुँदैनौँ। अनि यो कारणले गर्दा अब यो जुन चाहिँ भनिन्छ नि ल्याबमा काम गर्ने हस्पिटलहरूमा काम गर्नेहरूले भाइरसहरू चाहिँ कम्युनिटीमा लिएर जान्छ भनेर त्यो कुरा चाहिँ यो हामीले जति सेफ्टी युज गरिरहेको हुन्छ त्यो सेफ्टी युज गरेको कारणले गर्दा चाहिँ हामीले जानी या त भाइरस लग्छौँ नै भनेर चाहिँ हामीले भाइरस लगेको हुँदैनौँ। अनि भाइरस जाने चान्स पनि हुँदैन किन भन्दाखेरि यति सेफ्टी युज गरिराखेको हुन्छौँ होइन। अनि बाहिर कम्युनिटीमा जाँदाखेरि त जति रिस्क हामीलाई छ त्यो जब कम्युनिटीमा यो भाइरस जान्छ त्यतिखेर त त्यो रिस्क त झन् बढेर त हामीमा नै आउने हो नि त। अनि त्यो कारणले गर्दाखेरि यहाँ हामीले धेरै प्रोटेक्सन युज गरेर यहाँबाट बाहिर जाँदाखेरि पनि पुरै प्रोटेक्सनका साथ जान्छौँ। अनि हामी जो जो स्टाफहरू बाहिर घर जान्छौँ घर फर्किन्छौँ हामीहरू घर फर्किँदाखेरि पनि फ्यामिलीसँग डाइरेक्ट कन्ट्याक्टमा बस्दैनौँ। हाम्रो छुट्टै एउटा रुममा हामी जान्छौँ। हामी गएपछि हाम्रो जुन चाहिँ ड्रेसमा गएको हुन्छौँ त्यसलाई हामी बाहिर राखेर सकेसम्म त्यही दिन त्यो ड्रेसलाई चाहिँ हामीले धोएर राम्ररी सुकाएर राखेको हुन्छौँ। अनि यहाँ हाम्रो सुरुमा काम गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ हाम्रो म्यानुअल एक्सट्र्याक्सन म्यानुअली काम गर्नु पर्थ्यो। अहिले जुन चाहिँ तपाईँहरूले मसिन देख्नुभयो भित्र होइन त्यो मसिनहरू धेरै आएको धेरै भएको छैन। सुरु सुरुमा म्यानुअली गर्दाखेरि चाहिँ हामी एकचोटिमा हामीले जब स्याम्पल प्रोसेस गर्थ्यौँ 48 त्यो गर्दाखेरि चाहिँ हामीलाई 4-5 घन्टा चाहिँ हामी त्यही पिपी लगाएर त्यही बसिराख्नु पर्थ्यो। र जब चाहिँ स्याम्पल लोड बढी हुन्थ्यो तब हामीले चाहिँ 9-10 घन्टा पनि हामी त्यही पिपीमा चाहिँ होइन कतै बाहिर नगइकन लगातार हामी काम पनि गरिराख्नु परेको थियो। अनि पछि यो एक्सट्र्याक्सन अटो एक्सट्र्याक्सन आइसकेपछि चाहिँ हामीलाई चाहिँ कामको लागि सजिलो भए पनि हामीले गर्नुपर्ने अगाडिको स्टेप चाहिँ हामी त्यो पिपी लगाएर हामी त्यो बायो सेफ्टी ब्ल्याङ्केटमा बसेर राम्ररी चाहिँ काम गरिरहेको हुन्छौँ। अनि अब रिजल्टिङहरूमा यो सबै यो एररहरू रिजल्टिङ एररहरू भयो अनि अब यो ग्राफहरू भयो यो सबै चाहिँ हाम्रो सरहरूले सबै राम्ररी रिपोर्टिङ गर्नुहुन्छ। जिनहरूको बारेमा राम्ररी लेखेर ऊ गरेर सबै डिटेलमा सबै फाइलहरूमा भइसकेपछि मात्रै हाम्रो लास्टमा फाइनल रिपोर्टिङ हुन्छ। अहिले चाहिँ अब यो कोरोना भन्ने शब्द सुन्ने बित्तिकै धेरै मान्छेहरूमा त्रास हुने गर्छ। तपाईँहरू अब प्रत्यक्ष रूपमा चाहिँ यो कोरोना पोजिटिभ हो कि नेगेटिभ हो त्यो छुट्याउने काम खटिरहनु भएको हुन्छ। घर परिवारले कतिको चिन्ता मान्ने डर मान्ने गर्नुहुन्छ? डर र चिन्ता त भइ नै हाल्छ होइन। तर अब हामी यो हामीले पढेको नै यही सब्जेक्ट पढेको छौँ घर परिवारलाई नै थाहा छ कि यो पढेको छ यसले यही नै गर्नुपर्छ भनेर नि छ होइन। चिन्ताको मेन चिन्ता चाहिँ सरिहाल्छ कि भन्ने चिन्ता मात्र हो। त्यो सुरु सुरुमा मात्र अलिअलि बुझाउनलाई गाह्रो हुन्थ्यो। अहिले सबै बुझिसक्नु भएको कारणले गर्दा चाहिँ कोरोना त्यस्तो ठुलो भनेर दर्शिनु पनि पर्ने छैन अनि लागिहाल्दाखेरि निको पनि हुने चान्स छ। अनि हामीले राम्ररी सेफ्टी मेजर युज गरेर नै हामीले यसरी काम गरेको छौँ कि हाम्रो ल्याबबाट नै चाहिँ कोरोना लिएर चाहिँ हामी घर जाँदैन कुनै पनि हालतमा घर हामी ल्याबबाट कोरोना लिएर चाहिँ घर जाँदैन। जस्तो घरमा चाहिँ तपाईँले छुट्टै बस्ने पनि बताउनु कसरी घरमा बस्नुहुन्छ तपाईँ? अब मेरो कुरा गर्दाखेरि चाहिँ अब हाम्रो घर मेरो घरमा चाहिँ त्यस्तै खाने नै रुम छ होइन माथिपट्टि रुम छ त्यहाँनिर माथि नै बाथरुमको रुमको व्यवस्था सबै माथि नै छ। अनि मेरो रुम पनि माथि नै भएको कारणले गर्दा म घर जान्छु
कुनै पनि सर्फेसलाई नछोइकन सिधै माथि गइसकेपछि आफ्नो लुगाहरूलाई बाहिर राखेर हात खुट्टा सबै धोएर एकचोटि नुहाएर नुहाएपछि मात्र बल्ल आफ्नो कोठामा छिरेर अनि आफ्नो कामहरू गर्नु थाल्ने. अनि अब धेरै जस्तो त हाम्रो यहाँनिर धेरै जस्तो हाम्रो ड्युटी हामीले 18-19 आवर्स पनि कहिले कहिले हुन्छ होइन, कतिजना हामीले 24 आवरै हिँड्छौँ. अनि घर हाम्रो जाने भनेको खाना खाने र सुत्नलाई मात्र भएको कारणले गर्दाखेरि पनि धेरैजनासँग हाम्रो चाहिँ कन्ट्याक्ट हुँदैन. भनेपछि परिवारसँग त्यति नजिकको सम्बन्ध हुँदैन. नजिकको सम्बन्ध पहिला हेरी चाहिँ हुँदैन, त्यो त आफूले पनि अब गर्नु पऱ्यो नि त. अब थाहा, म कोरोनामै काम गरिराखेको छु भनेपछि पहिला जसरी नै घुलमेल हुने, सँगै बस्ने, सँगै खाने भनेर त्यो गर्नुभन्दा त आफूले सेफ्टी मेजर युज गर्नु त धेरै राम्रो हुन्छ. तपाईँ कति समय बस्नुहुन्छ यहाँ हस्पिटलमा चाहिँ? यहाँ अब स्याम्पल लोड अनुसारले पनि हुन्छ. म अहिले सबसे धेरै बसेको भनेको म 19-20 घन्टा छु म यहीँ बसेको सबसे धेरैमा. अनि र अब त्यस्तो कुनै कहिले कहिले 24 घन्टा नै बस्नुपर्ने हुन्छ. अब स्याम्पल लोडको अनुसारले हामी कतिजना छौँ कसरी छ भनेर त्यो हिसाबले पनि हुन्छ. हजुर, जस्तो सुरु सुरुमा कस्तो अनुभूति भयो तपाईँलाई? जस्तो अब यो ल्याबमै पिसिआर टेस्ट गर्ने, ल्याबमै यो काम गर्न खटाएपछि तपाईँलाई त्यो सुरु सुरुमा डर लाग्ने, त्यस्तो कस्तो महसुस भयो? डर भन्दा नि यो किन भन्दाखेरि यो त हाम्रो लागि नयाँ कुरा थियो होइन, एक्सपिरियन्सको कुरा आउँथ्यो. अनि अब कोरोनामा काम गर्ने अब सुनिराखेको थियो नि त कोरोना यस्तो छ ऊ छ भनेर, पिसिआरको कुरा हुन्थ्यो. हामीले पढ्दादेखि नै पिसिआर लेभलमा काम गर्ने, यस्तो भाइरसकोमा काम गर्ने भन्ने त काम नेपालको लागि त यो ठुलो कुराको थियो नि त. अनि डर भन्दा पनि ठुलो चाहिँ एक्सपिरियन्सको कुरा हुन्छ भनेर प्राउड फिल चाहिँ भएको थियो. डर भन्दा पनि ठुलो चाहिँ यहाँ काम गर्न पाइयो भनेर खुसी चाहिँ लागेको थियो. जस्तो घर परिवारले चाहिँ यो नगरे हुन्थ्यो भन्ने खालको त्यस्तो गर्नुभयो? होइन, मेरोमा फुल्ली सपोर्ट थियो. उहाँहरूले नै गर्नुपर्छ, तिमीहरूले यो गर्नुपर्छ. यो हामीले मेडिकल लाइनमै पढिसकेपछि अहिले यस्तो टाइममा त्यसको लागि केही गर्नु होइन, यो यो कोरोनामा काम गर्नु भनेको त जसले पनि पाउने नै होइन. एक्सपिरियन्स पनि कुरा आउँछ होइन, अनि कसरी गर्ने के गर्ने सबै कुरा आउँछ. घर परिवारमा चाहिँ पुरै फुल्ली सपोर्ट थियो. मेरो नाम चाहिँ श्रद्धा थापा, म चाहिँ भर्खरै बिएमएलटी पास आउट हो, यहीँ कलेजबाट हो. तपाईँ यो पिसिआर ल्याबमा काम गर्न थाल्नु भएको कति समय भयो? मेरो चाहिँ 4 weeks जति भयो. एक महिना चाहिँ भयो लगभग. थोरै अनुभूति बताइदिनुहोस् न, यो सुरुमा यो काम गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लागेको थियो अनि के काम गर्नुहुन्छ यसबारेमा डिटेलमा भन्नुहोस् न. फर्स्टमा त होइन, हामी भर्खरै फ्रेस आउट हो नि त बिएमएलटीको. 2020 ब्याच भइसकेपछि चाहिँ हाम्रो अब छुट्टै प्लानिङ थियो होइन, कन्भोकेसन हुन्छ, ग्रेजुएट हुन्छौँ भन्ने. तर कोरोना आएपछि चाहिँ अब सबै कुराहरू चाहिँ अलिक गाह्रो भयो. त्यही पनि हामीले चाहिँ यो अपर्च्युनिटी पायौँ, हाम्रो कलेजबाट स्टार मलिकुलर ल्याबबाट चाहिँ एउटा ठुलो अपर्च्युनिटी पायौँ. त्योभन्दा अगाडि चाहिँ कस्तो सोचाएको थियो भने, हाम्रो त प्रोफेसन नै ल्याब के अरे ल्याब टेक्नोलोजिस्टको हो नि त. हामी त यो कोरोना आउनुभन्दा अगाडि पनि इन्फेक्सियस स्याम्पलहरूसँग हामी खेलिराख्नुपर्ने हुन्थ्यो. तर एउटा मनले चाहिँ यो कोरोना सबै रोकिसकेपछि म चाहिँ आफ्नो जबतिर लाग्छु लाग्यो. त्यसपछि चाहिँ दिनहरू बित्दै जाँदाखेरि कस्तो लाग्यो भने, यो चाहिँ ठुलो अपर्च्युनिटी हो होइन. बिएमएलटी पास आउट हुने बित्तिकै कोरोनामा काम गर्न पाउनु, त्यो पनि मलिकुलर ल्याबमा काम गर्न पाउनु एउटा एकदमै ठुलो कुरा हो हाम्रो लागि, हामी स्टुडेन्टको लागि, अनि एक्सपिरियन्सको लागि पनि. हुन्छ नि, एउटा भित्रैबाट आयो कि हाम्रो देशको लागि नि केही गर्न सक्छौँ भनेर. तपाईँले नडाँटे भन्नुहोस् त, सुरुमा काम गर्दा डर त्यस्तो फिलिङ भयो कि भएन? सुरुमा काम गर्दा मेरो एक्सपिरियन्स चाहिँ छुट्टै छ. म फर्स्ट डे आउँदा नै यहाँ के भएको थियो भने, हाम्रो त रिएजेन्टहरू चेन्ज गरिराख्नुपर्छ. त्यो रिएजेन्टमा चाहिँ अलिकति त्यो रिएजेन्टले गर्दा चाहिँ अलिकति तलमाथि भयो क्या रिजल्ट. त्यतिखेर चाहिँ डर लागेको थियो. त्यो दिनमा चाहिँ एकदमै बिजी डे पनि पऱ्यो, सो पोजिटिभको नम्बर चाहिँ एकदमै इन्क्रिज भएको थियो. सो मेरो फर्स्ट डे चाहिँ म एकदम डराएको थिएँ. त्यसपछि दिन बित्दै जाँदाखेरि चाहिँ नर्मल लाग्यो. अब हामी सबै एकदमै प्रोटेक्टेड भएर काम गर्छौँ नि त, सो आजकल चाहिँ लाग्दैन डर. कसियस चाहिँ घर परिवारले कसरी लिनु भएको छ? एकदमै सपोर्ट गर्नुभएको छ उहाँहरूले चाहिँ. उहाँहरूले नै उहाँहरूलाई सँगै डिस्कस गरेर बल्ल फाइनल भएर बल्ल यसमा कन्फर्म गरे हो. उहाँहरूले नै जाऊ होइन, एक्सपिरियन्स ठुलो हो. सुरुमा चाहिँ घर परिवारसँग सल्फ गर्नुभयो? हजुर. जस्तो सुरुमा चाहिँ नजानु भन्ने त्यस्तो कुरा गर्नुभयो कि गर्नु भएन?
हल्का डर त डराउन त डराउनु भएको थियो, तर प्रोफेसन नै यही हो नि त. सो उहाँहरूले चाहिँ एक्सपिरियन्स नै ठुलो मान्नुभयो, मैले पनि माने एक्सपिरियन्सले गर्दा नै. हजुर, तपाईँले यहाँ चाहिँ के गर्नुहुन्छ ल्याबमा, तपाईँको काम चाहिँ के हुन्छ? हामीले चाहिँ स्याम्प पहिला चाहिँ हामी स्टाफ त थोरै थियौँ, सो स्याम्पल कलेक्सनदेखि लिएर डिस्पोजलसम्म सबै हामीले गर्थ्यौँ, तर बिस्तारै स्टाफहरू पनि बढ्दै गएको छ. सो हामीले चाहिँ गर्ने भनेको एक्सट्रेक्सन गरिन्छ, हामीले इलेक्ट्रिसियनको सबै स्टेप गरिन्छ, सबै काम चाहिँ गर्नुहुन्छ. कस्तो लागिरहेको छ अहिले, जस्तो भनौँ यो कोरोना महामारीको बेलामा एकदम रिक्स काम गरिरहनु भएको छ नि, रिक्स जोनमा बसेर काम गरिरहनु भएको छ, त्यो कस्तो फिलिङ्स हुन्छ? मलाई चाहिँ एकदमै प्राउड फिलिङ हुन्छ. सुरुमा चाहिँ डर लाग्थ्यो होइन, तर आजकल अब जति बुझ्दै गयो होइन, हामी पनि स्टिल लर्निङ फेजमै छौँ नि त, सबै कुरा त थाहा छैन. सो यो फेजमा हुँदाखेरि चाहिँ आई फिल प्राउड, किनभने जब हामी 2020 ग्रेजुएट स्टुडेन्ट हो नि त खासमा, त्यतिखेर चाहिँ युपिसिएल नेपालमा आउनुभन्दा अगाडि एकदमै प्रोटेस्ट चलिरहेको थियो होइन, म त्यसमा पनि इन्भल्भ भएको थिएँ होइन. मेरो हाम्रो डिमान्ड चाहिँ के थियो भने अर्ली डिटेक्सन होइन, हाम्रो डिमान्ड भनेको अर्ली डिटेक्सन थियो. अर्ली डिटेक्सन भएपछि बल्ल हामीले फर्दर प्रोसेसमा जान सकिन्छ नि त. सो त्यति बेला चाहिँ आरडिटीको मात्र एकदमै चर्चा भएको बेला चाहिँ पिसिआरको डिमान्ड भइरहेको थियो युथमा होइन, म त्यसमा नै इन्भल्भ थिएँ. त्यसमा इन्भल्भ भएर म चाहिँ एकदमै इन्सपायर्ड फिल भएको थियो कि, एकदमै सोसियल एक्टिभिस्टहरू मेरो साथीहरूले एकदमै इन्सपायर गर्नुभएको थियो. त्यसपछि फेरि यहीँ आएर पिसिआरमै काम गर्न पाउँदा चाहिँ एकदमै प्राउड फिल. साबुन पानीले हात धोऊ, सेनिटाइजरको प्रयोग गरौँ, सामाजिक दूरी कायम गरौँ, कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ. सबैको सबैभन्दा राम्रो रातोपाटी.com